निकालेर कन्भिक्सनमा गर्न अहिले गाउँ बस्ने दलको परियोजना भएर त्यसो त कालेबुङ नगरपालिका क्षेत्रमा नै पानीको हाहाकार हुने गर्छ, त्यसको निम्ति नगरपालिकाले के नगरपालिकाले के गर्दैछ भन्ने कुरामा चाहिँ हामी नगरपालिकाले चाहिँ बोर्ड फर्म भएकोदेखि नगरपालिकाले कालिम्पोङको विषय लिएर धेरैवटा काम योजनाहरूसँग होइन लागिरहेकै छौँ। यो तपाईँहरूलाई पनि थाहा भएको सर्वविदित छ, जुन हाम्रो सर्वे भयो कुन हुँदैछ, कतिवटा टेन्डर पनि फ्लोट भइरहेको छ होइन, अनि रुरल एरियामा जुन जल सपनो भनेर यहाँनिर बङ्गालभरि चाहिँ यसको नामकरण गरेको छ होइन, र टेन्डरहरू फ्लोट भइरहेको छ अनि भइरहेको छ, मिसयुटिलाइज भइरहेको छ होइन, यो ब्रेकेजहरू भएको छ र भनेर चाहिँ हामीले 30 ट्याङ्की नयाँ बनाएर चाहिँ त्यसमा पानीलाई फेरि नयाँ डिस्ट्रिब्युसन गराउने एउटा सिस्टमको निम्ति एउटा डिपिआरएडी गरेर गभर्मेन्ट पुऱ्याएको हो र यसको धेरै माथिसम्मको यसको काम भइरहेको हामीलाई थाहा भएको छ र यो सायद भोलिको दिनमा स्वीकृति पनि होला। तर त्यो सँगसँगै जुन प्रकारको अहिलेको जल सपनोसँगै चाहिँ अर्बन एरियाको निम्ति चाहिँ अमृत 2 भनेर चाहिँ नामकरण भएको छ। अमृत मात्रै भन्दाखेरि चाहिँ पहिला के थियो भने 50,000 माथिको पपुलेसन जुन चाहिँ छ, अर्थात् 1,00,000 माथि भनौँ, 1,00,000 माथिलाई चाहिँ अमृतमा चाहिँ गाभिएको थियो यो पानीको योजनामा। तर अब 50,000 बिलो चाहिँ हाम्रो कालिम्पोङमा चाहिँ 2011 सेन्सस भएको, यता सेन्सस भएको छैन, तर 49,000 मात्रै हाम्रो पपुलेसन भएकोले गर्दाखेरि यो अमृत भन्ने योजनामा हामी परेनौँ र त्यसले गर्दा पहिला तपाईँले देख्नै हुँदैछ दार्जिलिङमा यो प्रकारको पानीको अमृतको काम हुँदै थियो होइन, भइरहेको थियो, र कालिम्पोङमा भएन र यो पपुलेसन एकदमै कम्ती देखाएकोले गर्दाखेरि भइरहेको थियो। तर आजको दिनमा जुन प्रकारले फेरि सरकारले एउटा मनसाई बनायो कि अब यो पानीको हाहाकार त सबै जग्गामा छ र हामीले एउटा योजना दिनपर्छ, यसलाई कन्सिडर गर्नुपर्छ भने उहाँको अब उच्च स्तरीयमा कार्य भएपछि जुन प्रकारले आजको दिनमा अमृत 2 भनेर नामकरण गरेको छ, त्यसमा चाहिँ 50,000 मुनिकोलाई पनि यो योजनामा गाभ्ने र जुन प्रकारले जल सक्नुमा रुरल एरिया भनेर चाहिँ त्यहीलाई चाहिँ अब जल सक्नु नभनेर चाहिँ अर्बन एरियाकोलाई चाहिँ अमृत 2 भनेर चाहिँ यो योजना अन्तर्गत हाम्रो सर्वेहरू पनि हुँदैछ अनि यसको डाटा कलेक्सन गरेर डिपिआर बनाएर हामीले पठाउने काम पनि भइसकेको छ। र जुन प्रकारको पहिला अर्बन एरियामा हाम्रो नगरपालिका क्षेत्रमा 23 वार्डमा चाहिँ 10,000 मात्रै म्युनिसिपालिटीको रेजिस्टर्ड हाउस होल्ड थियो, त आज रेजिस्टर भएको त हो तर अनरेजिस्टर्ड पनि छ नि त होइन, सोही प्रकारले हेर्नु हो भनेदेखि हामीले हस्पिटल मात्रै 1,250 घर बनाउँदैछौँ अहिले होइन, अझै बनिनेवाला छ, भन्नाले अब यो त 10,000 त धेरै अगाडिको कुरा हो र अझै यहाँनिर रेजिस्टरहरू भइरहेको छ। त्यसले गर्दाखेरि हामीले 22,000-25,000 भित्रको चाहिँ हामीले यो एउटा टार्गेट देखाएर चाहिँ गभर्मेन्टलाई चाहिँ यसको डिपिआर हामीले पठाउँदै नै छौँ र यसको निम्ति प्रिपेरेसनहरू सम्पूर्ण जग्गाबाट डाटा कलेक्सन गरेर यो कार्य आवेदन गर्नुपर्ने होइन, यसमा चाहिँ यस्तो हुन्छ, हाम्रोमा जुन चाहिँ होल्डिङ ट्याक्स दिने हुन्छ उहाँहरूको हामीले हेर्छौँ र त्यसको बादमा चाहिँ अब घरको किरायवालालाई त दिने कुरा आएन तर घरलाई चाहिँ अब विशेष होल्डिङमा वार्डमा कतिवटा घर छ त्यसलाई चाहिँ हाम्रो जुन चाहिँ एसेसमेन्ट गर्ने मान्छेहरू छ डिपार्टमेन्ट छ उनीहरू गएर चाहिँ यसलाई हेर्छ र हेरेर चाहिँ आवेदन गर्नु पर्दैन, यसमा कसैले आवेदन गर्नु पर्दैन। जस्तै रुरल एरियाको लागि चाहिँ के गर्दैछ भने जुन चाहिँ जिपी हुन्छ ग्राम पञ्चायत हुन्छ उनीहरूले चाहिँ अब 21 आधार कार्डलाई सङ्ग्रह गरेर यो जग्गामा यतिवटा छ होइन यतिवटा हाउसहोल्ड छ यो पाखामा र यहाँ एउटा सोर्स छ यहाँनिर चाहिँ यतिवटा पानी चाहिन्छ भन्ने कुरालाई उजागर गरेर चाहिँ एप्लिकेसन गरेपछि त्यो आधारमा त्यहाँ सर्वे हुँदैछ, फेरि फिजिकल सर्वे। हाम्रो चाहिँ त्यहाँनिर एसेसमेन्ट डिपार्टमेन्ट छ, वार्डमा गएर चाहिँ वार्ड वार्डमा गएर त्यो घरहरू हेर्दैछ चेक गर्दैछ त्यो कुरालाई चाहिँ उहाँबाट उनीहरूको डाटा सङ्ग्रह गर्छ र त्यो घर यहाँनिर यो वार्डमा यतिवटा छ भन्ने प्रकारको पुष्टि भएपछि त्यो आधारमा चाहिँ हामीले उनीहरूको त्यसको आधारमा चाहिँ हामीले पठाउने काम गर्दैछौँ। होइन यो काम भइरहेको छ, हामीले जुन पहिलाको 10 मोटामोटी नगरपालिका क्षेत्रमा सर्वेमा कस्तो निक्लिरहेको छ, जस्तो अब पानी ल्याउनु पर्ने त यो नेउरा थुप्चुबाट हो, बिचमा ट्यापिङ छ, 100 रुपियाँ पानी नआएकै गुनासै नै छ नि त, त्यही पानी त सरबराह गर्नुपर्ने कि छुट्टै सोर्स लिएर आउने? होइन, छुट्टै सोर्सको पनि कुरा भइरहेको छ, अब यो थुकचुकदेखि माथिको सोर्सको पनि पहिला कुरा भएको हो होइन, त्यसलाई ग्रेभिटेसनल फोर्समा त्यसलाई फेरि त्यहाँनिर इम्प्लिमेन्ट गराएर अरू एडिसनल सोर्सलाई पनि गाभिएर चाहिँ पानीको भोल्युम बढाउने कुरा भइरहेको छ। साथसाथमा जुन चाहिँ पिएचई डिपार्टमेन्ट र नेवराले मिलेर जुन चाहिँ एउटा डिपिआर तयार गरेको छ त्यसलाई चाहिँ यता भालुखोला त्यहाँबाट वाटर लिफ्टिङ गरेर फेरि डेलो लेकमा फिल गरेर त्यहाँबाट चाहिँ 4 MGD पानी फेरि पनि एडिसनल दिने भन्ने कुरा पनि भइरहेको छ। नगरपालिकाको तर्फबाट पनि ताबी भिरको छेउबाट त्यहाँबाट पानी
सामान लिफ्टिङ गरेर रामकृष्ण ट्याङ्कमासम्म ल्याएर थ्री स्टेज पम्पिङ गरेर ल्याउने यो डिपिआर हामीले सरकार समक्ष बुझाएको छौँ। यो हामी आशा गर्छौँ भोलिको दिनमा यो पानीको हाहाकारलाई सामेल बनाउनु निम्ति यो एडिसनल सोर्स हामीलाई एकदमै चाहिन्छ। तर यहाँ कुरा अझै यस्तो पनि आइरहेको छ, अब गभर्मेन्ट पक्षले पनि हामीलाई क्वेसन अराइज गर्दाखेरि यो पनि भन्यो कि अब हामीले थ्री स्टेज पम्पिङ गरेर पानी ल्याएपछि पम्पिङ गर्दाखेरि जुन चाहिँ बत्तीको विद्युतको जुन चाहिँ खर्च हुन्छ त्यो बिर्नु सक्छ कि भन्ने कुरा। तर हाम्रो त अब पब्लिकलाई बुझाउनु सायदै सजिलै पर्छ, किनभनेदेखि आज हामीले जुन चाहिँ लोकल ट्याङ्करहरूबाट पानी हामीले भर्छौँ 1000 लिटरको निम्ति एज पर द डिस्टेन्स 300, 250, 500 पनि लिएको हामी देखिरहेको छौँ होइन। अनि यो त दिनको कुरा हो, तर अब हामीले यो पानी तानेर मिटर सिस्टम गऱ्यो भनेदेखि त यो पैसा त भुक्तान गर्छ नै हाम्रो मान्छेले, किनभने पानी एकदम नेसेसरी छ। भोलिको दिनमा पानीको भोल्युम बढ्दै घट्दै जान्छ, बढ्ने कुरा त छैन, र यसको विकल्प पनि छैन, किनभने ग्रेभिटेसनले ल्याउनुको निम्ति सबै जग्गाबाट यसरी पानी छप्न सक्छ भन्ने कुरा त्यहाँ हामी सम्भव देख्दैनौँ। लास्टमा अल्टरनेटिभ त्यही हो, हामीले पानीलाई इन्टेक गर्नै पर्छ खोलाबाट, जसले गर्दा चाहिँ अब हामीलाई अलिकति खर्च लाग्छ, तर जुन प्रकारको अहिले हामीले लोकल ट्याङ्करले जुन चाहिँ पानी दिएछ त्योभन्दा चाहिँ सायदै कम्ती नै पर्छ जस्तो चाहिँ हामीलाई भान भएकोले गर्दा यो कुरामाथि चाहिँ हामी सहमत जटाएर हामीले यो कुरामाथि कल गरि नै राख्छौँ। नगरपालिकामा नगरपालिका क्षेत्रमा पानीको आकारलाई समाधान गर्ने पक्षमा हो तपाईँ? हजुर, एकदमै हो नि, गर्नै पर्छ, किनभने पानी मलाई पनि चाहिन्छ तपाईँलाई पनि चाहिन्छ, पानी बिना केही पनि हुने होइन। र आज हामी एउटा चौकीमा बसेपछि यो ठुलो कुरा हो हेर्नुहोस्, किनभने डे बाई डे पपुलेसन बढ्दैछ होइन, डे बाई डे डिफरेस्टेसन भएको देखि नै रहेको छौँ यहाँ, हामीलाई थाहा छ। हेर्नुहोस्, फरेस्ट डिपार्टमेन्टले जति नै गरे पनि, हाम्रो मान्छेलाई जति नै सम्झाए पनि, घर घर बनेर होइन, आजको दिनमा धेरै वन जङ्गलमा पनि घर बनिरहेको छ, धेरै गाउँ बस्तीमा पनि अरू काम, र घर बनिएपछि पपुलेसन बढेकोले गर्दा घर बनिएको, र पानीको स्रोत त छैन भनेदेखि भोलिको दिनमा पानीको अल्टरनेटिभ चाहिँ के छ? पानी बाहेक त अर्को त्यसको अल्टरनेटिभ कुनै चिजै छैन। र पानीलाई कहाँबाट ल्याउन सक्छ भन्दाखेरि एउटै कुरा हो, अब टेक्नोलोजीको आधारमा चाहिँ हामीले केही हदसम्म चाहिँ अब यसको समाधान चाहिँ गर्न सक्छौँ। एउटा खुसीको कुरा हो है, जनमानसलाई के भन्न चाहन्छु, हामीले हाम्रो पानीलाई बचाउनु पर्छ होइन। लिकेजहरू हामीले देखिरहेको छौँ, बाटोमा हिँड्दा पनि जुन दिन सहरमा पानी छोडिन्छ त्यो लिकेज भएर बाटो पुरै लछप्रै भिजिरहेको पनि देख्छौँ होइन। पानीलाई सक्दो अब हामीले बचाउन सक्यो भने राम्रो हो, यसको सही युटिलाइज हुनुपर्छ। अनि डिपार्टमेन्टले पनि अब हामी त नगरपालिकाले त यो पानीको डिपार्टमेन्ट हेर्दैन, तैपनि अब हाम्रो जुन चाहिँ पनि कन्सर्न डिपार्टमेन्ट छ उहाँहरूलाई पनि हामीले भनेको भनेकै छौँ। तर अब हाम्रो मान्छेले चाहिँ अब जागरुकता जति नै जगाउन खोजे तापनि मान्छेहरू सजग हुँदैन, जसले आफ्नो घरमा आजको दिनमा 300 लिटर पानी आउँदै थियो भने भोलि 50 लिटर आउँदा पनि मान्छे खुसी नै छ, त्यो लिकेज भएर जहाँ गएको हो खासमा डिपार्टमेन्टलाई भन्छ हाम्रो पानी पहिला यति हुन्थ्यो अहिले कम्ती आउँदैछ, तर त्यो लिकेज बाटोमा भएर चाहिँ त्यसलाई बनाउनुलाई हामीले कतिपल्ट प्रेसबाट पनि हामीले चिठी काट्दाखेरि पनि उहाँहरूले मेन्टेन गर्दैन, र यो नगर्दाखेरि आजको दिनमा त्यो पानी वेस्टेज भएर जाँदैछ होइन। कहीँ कतै कालेबुङ नगरपालिकाको सुन्दरीकरणको निम्ति पनि यो पाइपको पाइपहरू बेहाल अवस्थामा देखिन्छ ठाउँ ठाउँमा, यो कुराहरूले गर्दा पनि कतिपय नालीहरू लक हुने है यो भइरहेछ क्या नगरपालिका ठाउँमा, यसको सुदृढीकरणको निम्ति नगरपालिकाले के पाउँछ? होइन, मैले अघि भनिहालेँ नि, हामीले एउटा ठुलो प्रोजेक्ट गरेको छौँ जसको निम्ति चाहिँ अब 30 हामीले वाटर ट्याङ्क बनाउने होइन, अहिले 17 जस्तो छ एक्जिस्टिङ पिएचईको, त्यसकै छेउछाउमा पनि जमिनहरू हेरेर सरकारी जमिनमा त्यसको सबै रेडी गरेर हाम्रो गभर्मेन्टलाई पठाइसकेको छु, जसले चाहिँ कालिम्पोङको नयाँ प्रकारले नयाँ ढाँचामा आधुनिक हिसाबमा चाहिँ यो पानीको डिस्ट्रिब्युसन सेन्टर बनाएपछि चाहिँ पानी घरमा लाने सिस्टम बनायो भनेदेखि चाहिँ त्यो जुन चाहिँ अहिले कोही जग्गामा गेटै जस्तो बनिरहेको छ, नाली डम्मै छोपेर नालीको पानी बाटोमा गइरहेको छ, यो अवस्थादेखि चाहिँ हामी एउटा सुन्दरीकरणलाई पनि विशेष ध्यान दिएर चाहिँ यो एउटा ठुलो डिपिआरहरू बनाएर गभर्मेन्टलाई पठाएको नै छौँ। नगरपालिकाले सुरु गरेको स्वास्थ्य हेल्थ सेन्टर बनिने कुरा अहिले कहाँ पुगिरहेको छ? यो युपिएससी सेन्टर हो, अर्बन प्राइमरी हेल्थ सेन्टर हो होइन, यो एउटा मात्रै होइन, भोलिको दिनमा 2-3 पनि बनिन्छ, तर यसको निम्ति हामीले टेन्डर फ्लोट गरिसकेको छौँ, र हाम्रो 6 लास्ट ड्रपिङ डेट हो, र यसमा अस्ति 1-2 कुरा पनि निक्लिरहेको छ, अब जमिनदाताले त्यहाँ बनाउनु दिन्न भन्ने कुराहरू, अब यसमा उहाँको एउटा कन्डिसन्स छ, त्यो कुरालाई हामीले अझै पनि हामीले सिरियसली लिइरहेको छौँ। अनि हाम्रो यो सोमबारको दिन बोर्ड मिटिङ छ, त्यो बोर्ड मिटिङमा पनि उहाँको जुन चाहिँ एउटा कन्डिसन छ, जुन प्रकारले उहाँले जमिन नगरपालिकालाई एउटा नोबल कजको निम्ति एउटा हस्पिटल बनाउनलाई दिँदैछ भने पनि एउटा केही त उहाँलाई दिनपर्छ भन्ने
भइरहेको छ होइन त्यो अनुरूप हामी सोमबार फेरि पनि उसलाई बोलाएर उहाँसँग बसेर हामीले एउटा रेजुलेसन एडप्ट पनि गरिदिनेवाला छौँ जसमा चाहिँ उहाँको जुन चाहिँ एउटा चिन्ताको विषय भइरहेको छ त्यो कुरालाई साम्य बनाउनु पर्ने हामी नगरपालिका लागि र छ तारिक बादमा त्यसको दुई दिन बादमा हामीले यसलाई टेक्निकल बिटलाई ओपन गर्ने हुन्छौँ र टेक्निकल बिटमा ओपन भएपछि को कसले पार्टिसिपेट गरेको छ त्यसको बादमा फिनेन्समा गएर टेन्डर एवार्ड गरेपछि हामी काम इमिडिएट नै थाल्नेपट्टि हामी लागिरहेको छौँ। यो त हामीले भनिहाल्यो जसमा कि हामीलाई पनि एकदमै गर्नु जरुरी छ किनभनेदेखि अरू जग्गामा प्लेन्सहरूतिर त हामी भन्न सक्छौँ कतिवटा जग्गामा युकेसीको उद्घाटन भइसकेको छ त्यसले गर्दा हामी कालिम्पोङमा चाहिँ अब आफ्नो नगरपालिकाको नगरपालिका क्षेत्रमा कुनै वार्डमा पनि यसरी जमिन नहुँदाखेरि रजिस्टर्ड ल्यान्ड नहुँदाखेरि चाहिँ हामी बाध्य भएर यसरी मान्छेहरूलाई गुहार माग्नसम्म पनि पुग्न अवस्था भयो र अब त्यसले गर्दाखेरि अब हामीले किन्नु पनि सकेको थियो तर किन्नुको निम्ति चाहिँ गभर्मेन्ट एउटा फन्ड अब रिलिज भएन त्यसले गर्दाखेरि अब कोही दादा अगाडि आओस् भन्ने कुरालाई हामीले उजागर गरेको कारणमा नै यो 14 नम्बर वार्डमा जुन भर्खर पुष्कर राईज्यूले यसरी एउटा अगाडि आउनु भएको छ र यसमा हामीले 21 दिनको टाइम फ्रेम सकेपछि त्यसको दुई दिन बादमा हामीले टेक्निकल गर्छौँ त्यसको फेरि 24 घन्टा बादमा हामी फिनेन्स खोलेपछि त हामी अपर्झट यो टेन्डर एवार्ड गरेर काम थालनी गर्छौँ र मोटामोटी हामीले यो जनवरीको फर्स्ट विकभित्रमै हामी सक्दो प्रयास गर्ने हाम्रो चाँजो मिलाइ नै राख्छौँ। कालिम्पोङको मैला समस्यालाई लिएर धेरै अघि एउटा भिजिट पनि तपाईँले गराउनु भयो कालिम्पोङमा है डम्पिङ पनि निरीक्षण गरियो यो विषयमा के काम भइरहेको छ? यो चाहिँ हेर्नुहोस् एनजिटीको भर्सन अनुसार अब यो सर्वभारतमा कालिम्पोङमा पनि सर्वभारतमा भइरहेको छ यो मैलालाई यसरी डम्प नगरेर कमसेकम आज त तपाईँले देख्नुहुन्छ साउथमा यसरी कार्पेटिङमा अब अलकत्रको भए बदलोमा त्यो प्लास्टिकलाई पनि रिसाइकल गरेर काममा लगाइरहेको देखिरहेको छ हामी धेरैवटा भिडियोजहरू र बोतलहरूलाईदेखि लिएर धेरैवटा जुन चाहिँ वेस्ट प्रडक्ट छ त्यसको रिसाइकल गर्ने काम भइरहेको छ है र हामीले चाहिँ अब पुरानै ढाँचामा डम्प गरिरहेको छौँ सर्वभारतमै भनौँ कालिम्पोङले मात्रै होइन त यसलाई एनजिटीले यसलाई एउटा सिस्टम बनाएको छ एउटा बायो माइनिङ जहाँनिर मैला थुपारिएको छ अहिले होइन हाम्रो पनि अहिले नेवरकोमा जुन चाहिँ मैला थुप्रिएको छ त्यो मैलालाई पनि एउटा टेन्डर उहाँहरूले कोटेसनहरू गरेको छ र टेन्डर गरेर चाहिँ त्यसमा पनि अब अस्ति सबै उहाँहरूले सर्वे गरेको छ कति मैला चाहिँ यहाँनिर हामीले सेग्रिगेट गर्नु सक्ने रहेछ र अहिले एक्जिस्टिङ मैला कति रहेछ भनेर उनीहरूले हेरेको छ एसेसमेन्ट गर्नुभएको छ गार्बेजको र त्यसलाई चाहिँ लिएर चाहिँ उहाँहरूले अब टेन्डर गरेर त्यहाँनिर एउटा कम्पनी आउँछ कम्पनी आएर चाहिँ एउटा सिस्टम बसाउँछ त्यसले चाहिँ सेग्रिगेट गरेर चाहिँ त्यो रहेको मैलालाई उठाएर चाहिँ जो चाहिँ रिसाइकल हुन्छ त्यसलाई चाहिँ त्यही त्यहाँनिर चाहिँ जुन हाम्रो ल्यान्डफिल छ त्यहाँनिर जुन चाहिँ हाम्रो डम्पिङ ग्राउन्ड छ त्यो मैलालाई चाहिँ निकालेर चाहिँ उसलाई बायो माइनिङ अनुसार उहाँहरूले त्यसलाई चाहिँ रिसाइकल गर्ने सिस्टमहरू जडान गर्छ र त्यहाँनिर रिसाइकल गरेर त्यसलाई फेरि कार्यमा ल्याउँछ र जति पनि अब हिलो वेस्टहरू छ त्यसलाई चाहिँ अलिकति अब बगैँचा बनाउने या त्यसलाई केही अलिकति ब्युटिफिकेसन गर्ने चाहिँ गभर्मेन्टको एउटा सिस्टम छ र त्यसको बादमा त्यो गर्नु अगाडिको चाहिँ अब हामीले मान्छेलाई सचेत जागरुकताको निम्ति धेरैपल्ट हुँदैन आफ्नो मैला फ्याँक्ने काम मात्रै गर्छ र नगरपालिकाको ड्युटी हो भने तर सर्वेसन आफू नगरपालिकाले मैला जेनेरेट गर्ने र सर्व जनताले नै यो मैला जेनेरेट गरेर यसो दिन हो होइन र यसलाई सेटल गर हाम्रो सुन्दरीकरणको विषयमा हामी बोल्छौँ भनेदेखि हामी आफै पनि सचेत हुनुपर्छ यसको निम्ति हामीले घर घरमा कति हामीले यो बकेटहरू पनि बाँडेकै हो सेग्रिगेसनलाई ग्रिन र ब्लू गरेर होइन त्यसमा पनि मान्छेले धारामा गएर पानी थाल्ने काम गरिरहेछ चलिरहेछ र यसरी नै अब भोलिको दिनमा जुन प्रकारले यो बायो माइनिङको प्रोसेस स्टार्ट हुन्छ त्यसरी नै सेग्रिगेसनको निम्ति पनि हाउसबाट नै मैला उठाउने र यसरी डम्पिङ यार्डमा चाहिँ नलाने प्रकारको एउटा सरकारको आदेश पनि छ भोलिको दिनमा र यो जुन हाम्रो बायो माइनिङको प्रोसेस स्टार्ट हुन्छ त्यति बेलादेखि चाहिँ अब मैलालाई सम्भावित जग्गा जग्गामै डिसेन्ट्रलाइज गरेर त्यो सिस्टमहरू बसाएर तिनीहरू सेग्रिगेट गरेर तीबाट नै यसलाई रिसाइकल गरेर यसलाई यो फेरि पनि प्रयोगमा ल्याउने चाहिँ गभर्मेन्टको एउटा ढाँचा तयार गर्नुभएको छ र यसमा गभर्मेन्टले जति नै योजना बनाए पनि नगरपालिका या त सम्बन्धित विभाग त्यसमा लागे तापनि जबसम्म हाम्रो पब्लिकमा चाहिँ जागरुकता भन्ने आउँदैन र सचेत हुँदैन तबसम्म चाहिँ यो कुनै पनि कुरा चाहिँ सक्सेस त हुँदैन तैपनि हामीले सक्सेस हुँदैन भन्दा पनि हात बनेर बस्ने भने प्रयास चाहिँ गर्नेछ र हामी डिपार्टमेन्टमा हामी जुन प्रकारले हामी छौँ हामी यसको निम्ति चाहिँ अग्रसर भएर हाम्रो कालिम्पोङलाई सफा गर्नुपट्टि चाहिँ सधैँ नै लागिरहेको हुन्छौँ।